Trying ABC म पनि juice for the कन्भिन्स first time. भएँ ल एबिसी जुस ट्राई गर्न यहाँ चाहिँ बिटरुट एप्पल क्यारट अनि थोरै जिन्जर अनि के हाले लेमन र हल्का बिर्यानी हुन हालेछु ल है लेट्स ट्राई चियर्स टु माई स्किन र गट हेल्थ केही मिठो हुँदैन तर म स्किनको लागि मैले खान्छु उही ग्लो गरे क्या अरे के त्यही हो स्वाद मिठो छैन द्याट्स इट बाई बाई यु क्यान ट्राई अलि धेरै लेमन र ऊ हालेर खानुभयो भने चाहिँ मिठै हुन्छ मिठो हुन्छ एकदम मिठो हुन्छ खाइहाल्नुहोस्